नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द यतिखेर मुलुकको अर्थतन्त्रका परिसूचकहरू नकारात्मक देखिएका छन्। आर्थिक परिसूचकहरू सन्तोषजनक देखिएको छैन। वैदेशिक लगानी बढ्न सकिरहेको छैन। व्यापार घाटा बढ्दै गएको अवस्था छ। आयात बढिरहेको अवस्था छ र अन्तर्राष्ट्रिय व्यापार पनि यो पालि घट्दो अवस्थामा छ। र अहिले पछिल्लो दिनमा नेपाल र अमेरिका बीचको सम्बन्धमा चिसोपन देखिएको छ। भेनेजुएलाको बारेमा सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्डको जुन विज्ञप्ति बाहिर आएको छ, त्यो विज्ञप्तिपछि अन्तर्राष्ट्रिय समुदाय र कूटनीतिक क्षेत्रले नेपालको अवस्थालाई निकै चासोको साथ हेरिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतमा नेपाल, चीन, अमेरिका बीचको सम्बन्ध विभिन्न किसिमबाट व्याख्या हुँदै आएको छ र छिमेकी मुलुक भारतसँगको सम्बन्ध पनि आफ्नै खालको छ। यस बीचमा अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय लगानीको अवस्था अब नेपालमा कस्तो हुन सक्छ त? र आगामी चैतमा वैदेशिक लगानी, विदेशी लगानी सम्मेलन हुन गइरहेको अवस्थामा यति बेला अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध, विशेष गरी अमेरिकासँगको सम्बन्धलाई निकै चासोको साथ हेरिएको छ र भेनेजुएलाको विषयले लिएर अन्तर्राष्ट्रिय जगतमा नेपालको टीका टिप्पणी हुन थालेको छ। यसै विषयमा वाणिज्य मन्त्रालयमा सचिव रहेर काम गरिसक्नुभएका पुरुषोत्तम ओझा आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद। यहाँ लामो समयसम्म आपूर्ति वाणिज्य मन्त्रालयमा रहेर काम गर्नुभयो। पछिल्लो दिनमा नेपालको अन्तर्राष्ट्रिय व्यापार, हाम्रो आर्थिक परिसूचक र चाहिँ अन्तर्राष्ट्रिय व्यापार घटेको अवस्था र विदेशी लगानी आकर्षित हुन नसकेको अवस्था र पछिल्लो दिनमा नेपाल र अमेरिकाको सम्बन्धको बारेमा निकै खालको टीका टिप्पणी आइरहेको छ र यसलाई प्रशासकहरूले, कूटनीतिज्ञहरूले, अर्थविदहरूले निकै चासोको साथ हेरेको अवस्था छ नि। अब तपाईँले धेरै कुरा एकैचोटि राख्नुभयो। पहिले अब यो व्यापार घाटाको कुरा जुन गर्नुभयो, वास्तवमा आयात चाहिँ अनियन्त्रित रूपमा बढेको र निर्यात चाहिँ बढ्न नसकेको कारणले गर्दाखेरि व्यापार घाटा चुनिँदै गएको अवस्था हो। अहिले विगत 3-4 वर्षको तथ्याङ्क हेर्नुभयो भने लगभग 4-5 वर्ष जति अगाडि 91 अर्बको चाहिँ नेपालको निर्यात थियो। अब त्यो घटेर 72 अर्ब, कहिले 80 अर्ब, 81 अर्ब त्यस्तो हुँदै गएको छ। त्यो यो 3-4 वर्षको चाहिँ तथ्याङ्क हेर्नुभयो भने हामीले वास्तवमा चाहिँ एउटा पिक पिरियडमा पनि कहिल्यै पनि 1 अर्ब डलरको निकासी गर्न सकेनौँ। त्यो जहिले पनि 1 अर्ब डलर भन्दा कमै भयो। अब गत वर्षको तथ्याङ्क हेर्नुभयो भने त व्यापार घाटा नै झन्डै 1100 अर्ब, जुन धान्नै नसक्ने अवस्थामा पुगिराखेको स्थिति छ। यसले गर्दाखेरिमा खास गरेर भुक्तानी सन्तुलनमा पनि असर गर्ने भयो र अहिले खास गरिकन अब अलिकति डरलाग्दो स्थिति के देखियो भने विदेशी सहयोगको मात्रा पनि बढ्न नसक्ने र विदेशी लगानीको मात्रा पनि बढ्न नसक्ने, त्यो पनि घट्ने अवस्थामा भविष्यमा गएर भुक्तानी सन्तुलनको, ब्यालेन्स अफ पेमेन्टको चाहिँ समस्या अझ गम्भीर भएर जान सक्ने देखिया छ। त्यसैले अहिले बेलैमा अब यो एक प्रकारको चाहिँ वार्निङ अर्थतन्त्रको परिसूचकहरूले देखाएको अवस्था छ। त्यसैले यसलाई तत्कालै गभर्मेन्टले चाहिँ आवश्यक कदम नचाल्दाखेरिमा चाहिँ यो स्थिति अझ भयावह भएर जाने र अर्थतन्त्रमा अझ समस्या देखा पर्ने अवस्था छ। त्यसैले यसको चाहिँ निराकरणका केही उपायहरू सरकारले लिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँले अघि पनि भन्नुभयो, आयात अनियन्त्रित रूपमा बढिरहेको छ र विदेशी सहायता र लगानी पनि बढ्न सकिरहेको छैन। यसमा सरकारले तत्काल सम्बोधन गर्नुपर्ने अवस्था छ। अब एक त आयातित वस्तुहरूको पनि केही हदसम्म हुन त वास्तवमा आयात नियन्त्रण भन्ने कुरो चाहिँ अर्थतन्त्रको स्वच्छ अर्थतन्त्रको सूचक होइन। निर्यात बढाएरै व्यापार घाटालाई कम गर्ने हो होइन। तर अब अहिले तत्कालको लागि अनावश्यक वस्तुहरू भन्नाले तपाईँको विलासिताका वस्तुहरूको आयातमा नियन्त्रण गर्ने, जस्तो अब गाडीको आयातमा नियन्त्रण गर्न सकिन्छ र अरू किसिमका चाहिँ जुन इलेक्ट्रोनिक आइटम्सहरू हुनसक्छ, सुनको आयात हुनसक्छ,
यस्ता किसिमका वस्तुहरू जुन लग्जुरीका सामानहरू छन् त्यस्ता किसिमका वस्तुहरूको आयातलाई केही हदसम्म नियन्त्रण गर्ने र निर्यातको लागि तपाईको ओभरनाइट त निर्यात त बढ्दैन, तर कमसेकम 5 वर्षको योजना निर्यात बढाउने योजना चाहियो र त्यसमा कुन कुन वस्तु हामीले आगामी 5 वर्षभित्र अहिलेको अवस्थाबाट कुन कुन वस्तुहरूमा कति मात्रामा निर्यात बढाउने भन्ने कुरो योजना र त्यो योजनालाई सञ्चालन गर्ने कार्यक्रम, त्यो कार्यक्रमको लागि आवश्यक बजेट, जनशक्ति र कार्यान्वयन प्रक्रिया सहितको योजना ल्याउन सकियो भनेदेखि त्यसले सर्टेन चाहिँ हदसम्म त्यो निर्यातलाई बढाउने र चाहिँ बढ्दो व्यापार घाटालाई नियन्त्रण गर्न त्यसले सहयोग पुर्याउँछ। त्यसैले अब एउटा समस्या के छ भने खास गरी विलासिताका वस्तुहरूको आयातमा भन्सार पनि बढी उठ्छ। अब हामीहरूको धेरै जसो कस्तो भयो भने राजस्वमुखी हुन त राजस्व त चाहियो सरकारलाई, सरकार सञ्चालन गर्नलाई राजस्व नभई त हुँदैन, तर हामी चाहिँ यो राजस्वको लागि विलासिताका वस्तुहरू जति आयात गर्न दिन्छन् त्यति मात्रामा विदेशी मुद्राहरू बाहिर जान्छ, राजस्व सङ्कलन त हुन्छ, तर त्यसले गर्दाखेरिमा अल्टिमेटली अथवा दीर्घकालीन रूपमा त्यसले चाहिँ अर्थतन्त्रलाई असर पार्ने हुन्छ। त्यसैले दुईटा कुरा, एउटा चाहिँ विलासिताका वस्तुहरू र तत्काल आवश्यक नभएका जस्ता वस्तुहरूलाई चाहिँ आयातमा नियन्त्रण गर्न पर्यो, स्वदेशी उत्पादन बढाउनु पर्यो, त्यो उत्पादन बढाएर निकासी बढाउनु पर्यो। त्यसले गर्दाखेरिमा सर्टेन टाइम पिरियडमा 5 वर्ष 10 वर्षभित्र चाहिँ हामीले चाहिँ सर्टेन लेभलको क्वान्टिटेटिभ टार्गेटै राख्नु पर्यो। अब विभिन्न मुलुकहरूले राखेको हुन्छ, अब जस्तो यो वर्ष हामीले चाहिँ यति अर्ब डलरको एक्सपोर्ट गर्ने र व्यापार घाटा यति कम गर्ने भन्ने त्यो किसिमको टार्गेट चाहिँ विभिन्न मुलुकले राखेको हुन्छ, तर हामीहरूमा त्यो टार्गेट छैन। अब कस्तो भने एक्सपोर्ट बढाउने त भनियो, तर त्यो क्वान्टिटेटिभ टार्गेट र त्यो टार्गेटलाई मिट गर्नका लागि आवश्यक कार्यक्रम योजना नभएको कारणले गर्दाखेरिमा चाहिँ त्यो कार्यान्वयन हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन। जस्तो यहाँले भन्नुभयो नि, विलासिताका वस्तुहरू, सुन, गाडी अथवा विलासिताजन्य वस्तुहरूको आयात बढिरहेको छ, जसले गर्दा विदेशी मुद्रा चाहिँ बाहिरिएको अवस्था छ होइन, एउटा कुरा त्यो छ। क्यापिटल फ्लाइट पनि भइरहेको अवस्था छ, यहाँले अध्ययन पनि गर्नुभएको छ। यो गाडीको अथवा सुन चाँदी अथवा गहना अथवा विलासिताका वस्तुहरूको आयात चाहिँ बढिरहेको अवस्था छ एकातिर, अर्कोतिर निर्यात एकदम कम भएर गएको अवस्था छ। यसमा नेपाल सरकारको नीति नै यस्तो हो कि हामी आयातलाई हामीले प्रवर्धन गरिरहेको छौँ अथवा हाम्रा विदेशमा बसेका नेपालीहरूले रेमिटेन्स पठाइरहेका छन् र हामी चाहिँ उपभोक्तामुखी भनौँ न उपभोग्य वस्तुमुखी भइरहेछौँ, के हो? अब नेपाल सरकारको औद्योगिक नीति, वाणिज्य नीति, मौद्रिक नीति सबै हेर्नुभयो भने यो सबै कुराहरू चाहिँ वास्तवमा एक्सपोर्टलाई बढावा दिने कुरालाई नै त्यहाँ उल्लेख गरिएको छ होइन। उत्पादन बढाउने, औद्योगिक उत्पादन, कृषिजन्य वस्तुको उत्पादन, सेवाको उत्पादन बढाउने, निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने, बढ्दो व्यापार घाटालाई कम गर्ने, मुलुकभित्रै रोजगारी सिर्जना गर्ने जस्ता कुराहरू नीतिहरूमा छ। तर कार्यान्वयन नीतिमा भयो, तर कार्यान्वयन चाहिँ त्यो अनुसारको भएन। त्यो नीति कार्यान्वयन गर्नको लागि त्यही अनुसारको कार्यक्रम, योजना र कार्यक्रमहरू आउनु पर्थ्यो र क्वान्टिटेटिभ टार्गेटहरू पनि तोकिनु पर्थ्यो। त्यो नभएको कारणले गर्दाखेरिमा नीति पत्रमा हेर्नुभयो भने त एकदम राम्रो छ त, वार्षिक त्यो कार्यक्रम, नीति कार्यक्रम, बजेट हेर्नु, नीति कार्यक्रम हेर्नुहोस्, त्यसपछि आवधिक योजना हेर्नुहोस्, त्यसपछि सेक्टोरल नीतिहरू चाहिँ क्षेत्रगत नीतिहरू हेर्नुहोस्, एकदम राम्रो कुराहरू छन्, तर कार्यान्वयन भएन। त्यसैले सरकारले कार्यान्वयनमा बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो प्रशासनमा यहाँले लामो समय बिताउनु भएको छ, पछिल्लो दिनमा राजनीतिक तह, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीचको असमझदारी बढ्यो हो। पछिल्लो दिनमा राजनीतिक तह, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीचको असमझदारी बढेको हो कि के हो? जस्तो जसले गर्दा अहिले कर्मचारीको सरुवा बढुवा होइन, कर्मचारी समायोजन जन्ने कुरामा धेरै विवादहरू आइरहेको छ नि त। अब
अब सरुवा बढुवा भने त अब रेगुलर प्रक्रिया हो होइन, तर एउटा के छ भने संस्थागत मेमोरीलाई कन्टिन्यू गर्नका लागि पनि सर्टेन कर्मचारीलाई जिम्मेवारी दिएपछि निश्चित अवधिसम्म त्यो जिम्मेवारी वहन गर्न दिनुपर्ने हुन्छ सामान्यतया। अब यसको मतलब बिचमा कसैलाई सरुवै गर्न हुँदैन भन्ने त हुँदै होइन। विशेष परिस्थिति परेको अवस्थामा त सरकारले जहिले पनि सरुवा गर्ने उसको त अधिकार रहन्छ नै, जरुरत पनि पर्छ। तर छिटो छिटो उच्च पदस्थ कर्मचारीहरूको सरुवा हुँदाखेरिमा उसले बुझ्ने नयाँ ठाउँमा बुझ्ने समय लाग्छ र उसले डेलिभरी दिन नसक्दै फेरि अर्को ठाउँमा सरुवा हुनु पर्दाखेरिमा त्यो अस्थिरता, अब सरकार पोलिटिकल स्थिरता भए तापनि त्यो संस्थागत स्थिरता हुँदैन। त्यसैले हामीले जुन 2/3 सरकार भनिराखेका छौँ, जुन पोलिटिकल स्टेबिलिटीको कुरा गरिरहेछौँ, त्यो सँगसँगै इन्स्टिट्युसनल स्टेबिलिटीमा पनि जोड दिनुपर्ने हुन्छ। ठिक छ, कसैले काम राम्रो गरेन भने तर दण्ड गर्ने, राम्रो काम गरेछ भने पुरस्कार दिने होइन, त्यो दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्न पर्यो। अन्यथा चाहिँ अब छिटो छिटो सरुवा गर्दाखेरिमा चाहिँ भोलि कहीँ गल्ती काम भयो भने पनि त्यो कसको जिम्मेवारी भन्ने पिन पोइन्ट गर्न गाह्रो हुन्छ हेर्नुहोस् है। राम्रो काम भयो भने पनि कसले गरे भन्ने कुरो पिन पोइन्ट गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरिमा अलिकति इन्स्टिट्युसनल स्टेबिलिटीमा पनि सरकारले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब खास गरी चाहिँ कर्मचारी यन्त्र र संयन्त्र र राजनीतिक संयन्त्रको बिचमा त्यस्तो मनोमालिन्य छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने कर्मचारी संयन्त्र भनेको त टुल्स हो होइन राजनीतिक संयन्त्रको। त्यसैले त्यो टुल्सलाई सही ढङ्गले परिचालन गर्ने जिम्मेवारी चाहिँ राजनीतिक नेतृत्वको हो। त्यसैले त्यसमा चाहिँ कुनै कन्फ्युजन हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो पछिल्लो दिनमा चाहिँ लगानीकर्ताहरूले हाम्रो सरकारी नीति स्पष्ट नभएको अथवा झन्झटिलो भएको, प्रशासनिक झन्झटका कारण लगानीकर्ता आकर्षित हुन सक्ने अवस्था छैन। यहाँ धेरै खालका समस्याहरू चाहिँ सिंहदरबारदेखि विभिन्न तहसम्म भन्ने कुरा एउटा आरोप भनौँ, गुनासोहरू धेरै छन् त। लगानी नआउनुमा हेर्नुहोस् अब धेरै कुरा जिम्मेवार हुन्छ। अब एउटा लगानी आऊ हामी चाहिँ स्वागत गर्छौँ भनेर त्यसरी लगानी आउने होइन। लगानीको लागि उपयुक्त वातावरण मुलुकभित्र सिर्जना गर्न पर्यो। अब लगानी कहाँ गर्ने नगर्ने भन्ने लगानीकर्ताको आफ्नो स्वेच्छाको कुरा हो। कसैले पनि च्यारिटीको लागि लगानी गर्न आउँदैन है। लगानी गर्ने भनेको नाफा कमाउनको लागि, फाइदा लिनको लागि आउने हो। उसले फाइदा कमाउन आउँछ, अनि हामीले त्यसबाट चाहिँ एउटा टेक्नोलोजी हस्तान्तरण गरेर पनि लिन सक्छौँ, इम्प्लोइमेन्ट क्रिएसन हुन्छ, अनि वस्तु उत्पादन बढ्छ, निर्यात बढ्छ, मुलुकभित्र खपत पनि बढ्छ। यो सबै कुराले चाहिँ इकोनोमीलाई चाहिँ रिभाइभ गरिराख्छ होइन, थ्राइभ गरिराख्छ। यो इकोनोमी चाहिँ के अरे चलन भइरहेको छ भनौँ न, इकोनोमीको चाहिँ परिचालन भइरहेको छ। त्यसैले त्यसका लागि हामीले खास गरिकन एउटा त लगानीको वातावरणका लागि विभिन्न फ्याक्टरहरू छन्। एउटा डुइङ बिजनेस रिपोर्ट जुन लगानीकर्ताले हेरिराखेको हुन्छ, कुन मुलुकमा लगानी गर्नलाई चाहिँ सजिलो छ, बिजनेस गर्न सजिलो छ, त्योमा पनि नेपालको स्थिति त्यति राम्रो देखिएन। 5 स्टेप चाहिँ नेपाल अझ खसेको अवस्था छ। करप्सन पर्सेप्सन इन्डेक्समा पनि स्कोर चाहिँ उही, तर चाहिँ 2 स्टेप चाहिँ तल खस्केको अवस्था छ। त्यसैले त्यसले पनि राम्रो सङ्केत चाहिँ दिएन। अनि ग्लोबल कम्पिटिटिभनेस इन्डेक्समा चाहिँ मुलुक कतिको कम्पिटिटिभ छ भन्ने कुरो त जिसिआईमा, त्यसको इन्डिकेटरमा पनि नेपालको चाहिँ राम्रो स्थान छैन। त्यसैले यो सबै फ्याक्टरहरू र तपाईँले गुड गभर्नेन्स, अब त्यो गभर्नेन्स अब करप्सनको इन्डिकेटरले पनि दिइहाल्छ गभर्नेन्सको। पछिल्लो दिनमा नेपाल र अमेरिका बीचको सम्बन्धमा चिसोपन देखिएको छ। यसले अन्तर्राष्ट्रिय लगानी, वैदेशिक लगानीमा के असर पर्छ? अब भेनेजुएलाको केसमा चाहिँ अहिले विभिन्न मुलुकहरू 2टा धुरीमा विभाजित छन्। एउटा अमेरिकन धुरी, अर्को चाहिँ रसिया चाइना धुरी। अब वास्तवमा नेपाल एउटा सानो राष्ट्र र भेनेजुएलासँग चाहिँ खासै आर्थिक सामाजिक कुनै पनि सम्बन्ध नभइराखेको मुलुकको बारेमा त्यति चासो राख्नुपर्ने जरुरत थियो जस्तो लाग्दैन।
अब यो अमेरिकासँगको सम्बन्ध यतिले मात्रै चाहिँ बिग्रिहाल्ला भन्ने त मलाई लाग्दैन। तर नेपाल सरकारले अमेरिकी सरकारसँग चाहिँ निरन्तर संवाद गरेर यो जुन अहिलेको अलिकति असहज अवस्था जस्तो देखिया छ त्यसलाई पूर्ववत अवस्थामा ल्याउन जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँले भारतसँग चीनसँगको सम्बन्धलाई अथवा वाणिज्य व्यापारलाई नजिकबाट हेर्नु भएको छ, अमेरिकाको पनि बढ्दो अवस्था छ, के हुन्छ अब हामी चाहिँ एकदमै त्यो वर्स सिचुएसनतिर चाहिँ कल्पना नगरौँ अहिले होइन। तर के भने अमेरिका चाहिँ नेपालको निर्यातको दृष्टिकोणबाट दोस्रो तेस्रो स्थानमा पर्छ भारत पछाडिको। त युरोपियन युनियन र अमेरिकामा चाहिँ दोस्रो तेस्रो पर्छ, चीनमा त हाम्रो निर्यात एकदमै कम छ। र अर्को डेभलपमेन्ट पार्टनरको हिसाबले पनि नेपालका ठुल्ठुला परियोजनाहरूमा पनि अमेरिकाको सहयोग छ। त्यस्तै गरिकन अमेरिकाले विगत झन्डै 3 वर्ष अगाडि नेपालका 77वटा वस्तुलाई ड्युटी फ्री प्रवेशको विशेष कानुन पास गरेर ड्युटी फ्री प्रवेशको सुविधा दिएको अवस्था छ। भलै नेपालले त्यो उपयोग गर्न सकिराखेको छैन। त्यसैले यो बहुआयामिक अब नेपालबाट अमेरिका त्यत्रा विद्यार्थीहरू पढ्न जान्छन्, रोजगारी त्यत्तिकै उपलब्ध छ र अमेरिकाबाट ठुलो मात्रामा चाहिँ रेमिटेन्स नेपालभित्र हुन्छ। त्यसैले यो आर्थिक सम्बन्ध अमेरिकासँग अत्यन्त गहन छ, टाढाको मुलुक भए तापनि। त्यसैले अमेरिकासँगको सम्बन्धको कस्टमा लागतमा नेपालले चाहिँ अरू साना मुलुकहरूसँग सहकार्य गर्न त्यति सान्दर्भिक होइन कि भन्ने मेरो बुझाइ हो। भन्छ भेनेजुएलाको विषय गम्भीर छ यति बेला नेपालको परराष्ट्र क्षेत्रमा पनि आर्थिक क्षेत्रमा पनि। वास्तवमा चाहिँ अमेरिकासँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ। भेनेजुएलाको सम्बन्ध कति होला त्यो त अनि भेनेजुएलाको विषयले चाहिँ यो जुन गहन हुँदै आयो नि त अहिले। अब हेरौँ, अब यो वास्तवमा चाहिँ सल्टेला भन्ने मलाई लाग्छ। यो चाहिँ धेरै ठुलो यो गहिरिएर जाला जस्तो लाग्दैन। तर नेपालको विषयमा परराष्ट्र मन्त्रीजीले नै भनिसक्नु भएको छ, हामी निरन्तर संवादमा छौँ भनिसक्नु भएको छ होइन। त्यसैले यो कुराहरू चाहिँ यो अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो जुन देखिएको छ त्यो चाहिँ हट्नुपर्छ भन्ने मलाई लाग्छ। हटाउनुपर्छ, सरकारले चाहिँ त्यो पहल गर्नुपर्छ। भनेपछि नेपालको यतिखेरको अन्तर्राष्ट्रिय व्यापारलाई धक्का पुग्न सक्छ यदि नेपालको अमेरिकासँगको सम्बन्ध बिग्रियो भने। अमेरिकामा त वर्षको 8 अर्बको निर्यात हुन्छ नि त, 8-9 अर्बको निर्यात नेपालबाट हुन्छ होइन। ठुलो मुलुक हो नि त नेपालको सामान आयात गर्ने। युरोपियन युनियन, टोटल युरोपियन युनियन र अमेरिका होइन अब दोस्रो तेस्रो स्थानमा हुन्छ। अरू मुलुकहरू चाहिँ त अब धेरै कम छन्, 1-2 अरबको। यस्तो अवस्थामा कूटनीतिक प्रशासकहरू अथवा वाणिज्य मन्त्रालयका प्रशासकहरूले कस्तो खालको चाहिँ भनौँ न कूटनीतिक पहल, प्रशासनिक पहल गर्नु पर्ला जस्तो लाग्छ। यो वास्तवमा चाहिँ वाणिज्य भन्दा पनि परराष्ट्र मन्त्रालयको काम हो। किनभने अहिलेको त इस्यु भनेको त डिप्लोमेटिक रिलेसन्स र चाहिँ ओभरअल रिलेसन्सको कुरा आयो नि त। त्यसैले गर्दाखेरिमा वाणिज्य मन्त्रालयले गर्ने भने त अहिले भोलि वाणिज्यमा अर्थमा असर पर्ने भएको हुनाले परराष्ट्र मन्त्रालय कस्तो खालको यतिखेर चाहिँ ट्याक्लिङ गर्नु पर्ला भन्ने हुन्छ। अब यो त परराष्ट्र मन्त्रीजीले नि भनिसक्नु भएको छ होइन, उहाँले निरन्तर संवादमा छौँ भन्नुभएको छ होइन। त्यसैले अब संवाद नै हो, संवाद गरेर केही बादलहरू अथवा चाहिँ अफवाहहरू छ भने त्यो हटाउनु, मिसअन्डरस्ट्यान्डिङ छ भनेदेखि, असमझदारी छ भने त्यो हटाउनु। वाणिज्य सचिव भइसकेको नाताले भन्नुपर्दा अहिले यहाँले पनि भन्नुभयो आर्थिक परिसूचक सन्तोषजनक छैन, आयात बढिरहेको छ, व्यापार घाटा बढेको छ, अन्तर्राष्ट्रिय व्यापार घटेको छ होइन, निर्यात घटेको छ र विदेशी लगानीकर्ताहरूले पनि नेपाललाई पर्खर हेरेको अवस्था छ भन्नुभएको अवस्थामा यति बेला यहाँहरूले बाहिर बसेर हेर्दा कस्तो देख्नुहुन्छ? अब नेपालले वास्तवमा चाहिँ गभर्नेन्सको स्थितिमा सुधार गर्ने र अहिले हुन त मुलुक संघीयतामा गएको हुनाले कैयौँ कुराहरू, ऐन कानुनहरू संशोधन गर्नुपर्ने जरुरत पनि छ। त्यतिर सरकारले काम गरिराखेको छ पनि भनिएको छ। त्यसैले अहिले खास तत्काल गर्न सक्ने भनेको अब चैतमा चाहिँ फेरि लगानी सम्मेलन, वृहत लगानी सम्मेलन हुँदैछ। त्यो अगाडि लगानी योग्य वातावरण बनाउनका लागि ऐन कानुनहरू अहिले तत्काल गर्न सक्ने भने ऐन कानुनहरू, नयाँ ऐन कानुनहरू ल्याउने। जस्तो हामीले चाहिँ लगानीका लागि विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित विषयहरूलाई अगाडि बढाउने, त्यहाँ
लगानीकर्ताको लागि चाहिँ आवश्यक सहुलियत दिने किसिमको व्यवस्थाहरू गर्ने र त्यही कन्भिन्स गर्ने लगानीकर्तालाई कन्भिन्स गर्ने तिनै उपायहरू हुन्छन्। तर अब एउटा चाहिँ लगानीयोग्य वातावरण बनाउनको लागि एउटा समयबद्ध कार्यक्रम बनाएर लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ र भेनेजुएलाको विषयमा नेपालको अन्तर्राष्ट्रिय जगतमा जुन खालको टीका टिप्पणी भइरहेको छ र अहिले अमेरिका, रसिया, चीन र भारतसँग जोडिएको सम्बन्धका विषयमा सरकार बेलैमा संवेदनशील र गम्भीर हुनुपर्छ भनेर पूर्व सचिव पुरुषोत्तम ओझाले भनिसक्नु भएको छ, जसको असर अन्तर्राष्ट्रिय लगानी र व्यापारमा पर्न सक्छ। त्यसैले नेपालले आर्थिक कूटनीतिमा पनि चलाखीपूर्ण तरिकाले काम गर्नुपर्दछ भन्ने उहाँको मत आएको छ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समयमा समय दिनुभएकोमा यसप्रति हामी आभारी छौँ। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।